हरे कृष्ण। आज हम श्रीमद् भगवद गीता यथारूप अध्याय 12 को श्लोक नंबर 6 र 7 के बारेमा अलिकति चर्चा गर्ने र यो श्लोक यस प्रकारको छ। ये तु सर्वाणि कर्माणि मयि सन्न्यासी मत्परः अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषामहं समुद्धर्ता मृत्युसंसारसागरात् भवामि न चिरात् पार्थ मय्यावेशितचेतसाम्। इसको अनुवाद इस प्रकार था। जो अपने सारे कार्यों को मुझ में अर्पित करके तथा अविचलित भाव से मेरी भक्ति करते हुए मेरी पूजा करते हैं और अपने चित्तों को मुझ पर स्थिर करके निरंतर मेरा ध्यान करते हैं, उनके लिए हे पार्थ मैं जन्म मृत्यु के सागर से शीघ्र उद्धार करने वाला हूँ। तात्पर्य, यहाँ यह स्पष्ट कहा गया है कि भक्तजन अत्यंत भाग्यशाली है कि भगवान उनका इस भवसागर से तुरंत ही उद्धार कर देते हैं। शुद्ध भक्ति करने पर मनुष्य को इसकी अनुभूति होने लगती है कि ईश्वर महान है और जीवात्मा उनके अधीन है। उसका कर्तव्य है कि वह भगवान की सेवा करे और यदि वह ऐसा नहीं करता तो उसे माया की सेवा करनी होगी। जैसा पहले कहा जा चुका है कि केवल भक्ति से परमेश्वर को जाना जा सकता है। अतएव मनुष्य को चाहिए कि वह पूर्ण रूप से भक्त बने। भगवान को प्राप्त करने के लिए वह अपने मन को कृष्ण में पूर्णतया एकाग्र करे। वह कृष्ण के लिए ही कर्म करे, चाहे वह जो भी कर्म करे, लेकिन वह कर्म केवल कृष्ण के लिए होना चाहिए। भक्ति का यही आदर्श है। भक्त भगवान को प्रसन्न करने के अतिरिक्त और कुछ भी नहीं चाहता। उसके जीवन का उद्देश्य कृष्ण को प्रसन्न करना होता है और कृष्ण की तुष्टि के लिए यह सब कुछ उत्सर्ग कर सकता है, जिस प्रकार अर्जुन ने कुरुक्षेत्र के युद्ध में किया था। यह विधि अत्यंत सरल है। मनुष्य अपने कार्य में लगा रह कर हरे कृष्ण महामंत्र का कीर्तन कर सकता है। ऐसा दिव्य कीर्तन से भक्त भगवान के प्रति आकृष्ट हो जाता है। यहाँ पर भगवान वचन देते हैं कि वे ऐसे शुद्ध भक्त का तुरंत ही भवसागर से उद्धार कर देंगे। जो योग अभ्यास में बड़े चढ़े हैं, वे योग द्वारा अपनी आत्मा को इच्छा अनुसार किसी भी लोक में ले जा सकते हैं और अन्य लोग इस अवसर को विभिन्न प्रकार से उपयोग में लाते हैं। लेकिन यहाँ तक भक्त का संबंध है, उसके लिए यहाँ यह स्पष्ट कहा गया है कि स्वयं भगवान ही उसे ले जाते हैं। भक्त को वैकुंठ में जाने के पूर्व अनुभवी बनने के लिए प्रतीक्षा नहीं करनी पड़ती। वराह पुराण में एक श्लोक आया है, नयामि परमं स्थानम और चिरादिगतिम विना गुणस्कंदमरोप्य यथेच्छा निवारिता।
तात्पर्य यह है कि वैकुंठ लोक में आत्मा को ले जाने के लिए शुद्ध भक्त को अष्टांग योग साधने की आवश्यकता नहीं है। इसका भार भगवान स्वयं अपने ऊपर लेते हैं। ओम ज्ञानतिमिरन्तस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं यदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरो वैष्णवंश्च श्रीरूपं सागरजातं सगुणरघुनाथान्वितं तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सगुणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपेश गोपिकाकांत राधाकांत नमोस्तुते तप्त कांचन गौरांगे राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्यजिष्टान्य। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद अद्वैत गदाधर शिव शादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। कृष्ण यतुश्रवणानि कर्माणि मयि सन्न्यासी मत्परा अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषामहं समुद्धरता मृत्यु संसार सागरात् भवामि न चिरात् पार्थ मय्यावेशितचेतसां। जो अपने सारे कार्यों को मुझ में अर्पित करके तथा अविचलित भाव से मेरी भक्ति करते हुए मेरी पूजा करते हैं और अपने चित्तों को मुझ पर स्थिर करके निरंतर मेरा ध्यान करते हैं, उनके लिए हे पार्थ मैं जन्म मृत्यु के सागर से शीघ्र उद्धार करने वाला हूँ। हरे कृष्ण। आज श्रीमद् भगवद्गीता यथारूप अध्याय 12 को श्लोक नंबर 6 र 7 में भगवानले भन्नुको छ कि जो मनुष्यले भगवानको लागि मात्रै कार्य गर्छ। अस्तिको श्लोकमा नि हामीले भन्यो कि भगवानले के भन्नुको थियो अर्जुनलाई भने यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् तपस्यासि कौन्तेय तद्गुरु स्वमतर्पणम्। भनेको अर्जुन तिमीले जे कार्य गर्छौ, जे खान्छौ, जे तपस्या गर्छौ, जसको ध्यान गर्छौ त्यो सबै मलाई अर्पित गरेर गर भन्ने भनेको छ। र यहाँ पनि त्यस्तै भन्नुको छ कि सबै कार्यहरूलाई भगवानलाई अर्पित गरेर गर्नु। र यसो कारण अलिकति भन्ने कि अब सबै कार्य त सुत्दाखेरि पनि भगवानको लागि कसरी सुत्नु भन्ने पनि भन्न तर्क उठ्न सक्छ। खाना त भगवानलाई भोक लाएर खाइन्छ र सुत्दा नि भगवानलाई कसरी अर्पित गरेर सुत्दैन भन्दाखेरि कसरी गर्नु भने आज सुतेको भोलि मङ्गलआरती उठ्नको लागि, नभए भगवानको सेवा गर्नको लागि उठ्नको लागि, बजार जाँदाखेरि अरू सामान किन्दाखेरि भगवानको लागि फुलहरू किनिदिनु या भगवानको लागि वस्त्रहरू के किनिदिनु र त्यो पनि भगवानको लागि कार्य भयो। र खाएको भगवानलाई भोक लगाएर खानु र तथा अविचलित भाव से मेरी भक्ति करते हुए। अविचलित भाव यहाँ अविचलित भन्दै किनभने धेरै भक्तहरू विचलित हुन्छन् कि भगवान हुनुहुन्छ कि हुनुहुन्न होला, भगवान हुनुहुन्छ कि भरे हुनु भएन भने यसमा अलिकति बात गर्ने कि पहिला प्रभुपादजीको टाइममा प्रभुपादजीले जब पाश्चात्य देशमा गएर प्रचार गर्न थाल्नुभयो र त्यतिखेर एउटा बिजनेसम्यान आयो एकदम ठुलो साइन्टिस्ट र उसलाई लाग्थ्यो कि भगवान हुनुहुन्न भन्ने। र उसले प्रभुपादजीलाई आएर भन्यो कि हे प्रभुपादजी अगर तपाईहरूले कृष्ण भगवानलाई एकदम मान्नु छ र कृष्ण भगवान नै हुनुहुन्न भने तपाईँले के भन्छ भन्दाखेरि प्रभुपादजीले एकदम सुन्दर त्यसको आन्सर दिन्छ कि अहिले तिमीले के खोजेको छौ भन्दाखेरि सुख भनेको छ, सुख भन्छ। अनि यहाँ देख्दैनस् भन्दै देखाउँछ र भक्तहरू नाचेका हुन्छन्, खाएका हुन्छन्, भगवानको नाम लिएर एकदम मग्न सुख भयो, एकदम आनन्दमा हुन्छन् भक्तहरू र उसले हेर्छ। अनि प्रभुपादजीले भन्छ कि अहिले तिमीले सुख खोज्दैछौ, अरू कृष्ण हुनुहुन्न भने केही पनि भएन त,
तिमीले सुख पाइरहेछौ नि, भक्त भएर सुख पाइरहेछौ नि, भगवान होस् कि नहोस्, सुख त पाइरहेछ, सुखको लागि खोजेको हो, भगवान होस् कि नहोस् सुख पाइरहेछ, भइगयो त भन्दै भन्नुभयो। र अन्तमा गएर भगवान हुनु चाहने चाहिँ तैँले के गर्छस् भन्दै भन्छ। र त्यो बिजनेसमा नि हार्छ त्यो पनि, किनभने प्रभुपादजीलाई वाद विवादमा कल्याण जित्न सक्ने थिएन। र अविचलित भाव से मेरी भक्ति करते हुए मेरी पूजा करते हैं और अपने चित्तों को मुझ पर स्थिर करके निरंतर मेरा ध्यान करते हैं। र भगवानको पूजा गर्छन् जसले र आफ्नो चित्तलाई भगवानमा स्थिर राखेर भगवानको बारेमै सोचेर र निरन्तर मेरा ध्यान करते हैं। र यसमा अलिकति तर्क उठ्न सक्छ कि भगवानको निरन्तर कसरी ध्यान गर्नु, और टाइम खानको लागि टाइम चाहियो, जति 24 घण्टा भगवानको लागि ध्यान दिन त सकिन्न, तर पनि एकछिन समय निकाल्नुपर्छ भगवानको लागि। जब अब मङ्गला आरती गएर 9 बजीसम्म, 4 बजीदेखि 9 बजीसम्म त्यतिखेर भगवानलाई टाइम दिनुपर्छ, भगवानको लागि ध्यान बस्नुपर्छ, भगवानको माला जप्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ, भगवानको कथा सुन्नुपर्छ, सबै यो भगवानको लागि गर्नुपर्छ। त्यति टाइम त हुन्छ जोसित भने, किनभने काममा गयो नि 9-10 बजेतिर गइन्छ सबै। र उनके लिए हे पार्थ, जो आफ्नो कार्य सबै भगवानलाई अर्पित गरेर गर्छ, अविचलित भाव, भगवानमा पुरा विश्वास छ, ऊ भगवानमा पुरा विश्वास छ र भगवानको पूजा गर्छ र आफ्नो चित्तलाई भगवानमा स्थिर गर्छ र निरन्तर भगवानको ध्यान गर्छ। र हे पार्थ, हे अर्जुन, यस्ता मनुष्यलाई म तुरन्त यो भवसागरबाट पार गर्छु भन्दै भन्नुभएको छ। मैं जन्म मृत्यु के सागर से शीघ्र उद्धार करने वाला हूँ भन्दै भन्नुभएको छ। भगवानले ग्यारेन्टी दिइसक्नुहुन्छ कि जो यसो गर्छ त्यो शीघ्रै भगवानसित भगवानले नै लिएर जानुहुन्छ उसलाई केही कष्ट नै हुन्न। अगर ऊ भक्त हो भने भगवान स्वयं आएर लिनुहुन्छ, ऊ भक्त हो भने। र मनुष्यले अब सबै कार्य एकदम कोहीले अब सबै कार्य भगवानको लागि मात्रै गर्न सक्दैनन्, किनभने आफूलाई नहेरे पनि आफ्नो परिवारलाई हेर्नुपर्छ। र त्यो चाहिँ के गर्नु भन्दाखेरि मनुष्य अपने कार्य में लगा रहकर हरे कृष्ण महामंत्र का कीर्तन कर सकता है भन्दै भनेको छ प्रभुपादजीले तात्पर्यमा, कि मनुष्य आफ्नो कार्य गरेर, जस्तै अगर ऊ गृहस्थी छ भने, ऊ गृहस्थ हो भने उसले भगवानको कीर्तन या भगवानको माला जप्नु सबै आफ्नो कार्य गर्छ। उसले आफ्नो कार्य गरेर भगवानको कीर्तन गर्न हुन्छ। जस्तै कि उसलाई त झन् डबल पनि हुन्छ कि आफ्नो छोराछोरीलाई पनि ल्याएर कीर्तन गराउनु या आफ्नो परिवारहरूको सदस्यलाई ल्याएर कीर्तन गराउनु, ऊ एक्लै हुन्न। र उसले आफ्नो कार्य गर्दै आफ्नो परिवारहरूलाई पाल्दै या काम गर्दै भगवानको महामन्त्रको जाप पनि गर्नुहुन्छ। र त्यसरी गर्दाखेरि चाहिँ भगवानको लागि सबै कार्य गरेको हुन्छ, उसले भगवानको लागि नै गरेको हुन्छ उसले कार्य, किनभने उसले भगवानको नाम लिइरहेको हुन्छ। र यो कहाँ भनेको छ भने भक्त को वैकुंठ में जाने के पूर्व अनुभवी बनने के लिए प्रतीक्षा नहीं करनी पड़ती। र भक्तहरूलाई वैकुण्ठ धाम जानको लागि केही प्रतीक्षा पनि गर्नु पर्दैन, धेरै प्रतीक्षा गर्नु पर्दैन, किनभने यहाँ वरा पुराणमा पनि भनेको छ कि नयामी परमं स्थानम अर्चिरादिगतिं विना गुरुरस्कन्धमारोप्य यथेच मनिवारिता। यसको तात्पर्य प्रभुपादजीले भन्नुभएको छ कि वैकुण्ठ लोक में आत्मा को लेने जाने के लिए भक्त को अष्टांग योग
स्थान साधने की आवश्यकता नहीं है। इसका भार भगवान स्वयं अपने ऊपर लेते हैं र जसले यस्तो गर्छ भगवानको लागि मात्रै कार्य गर्छ, भगवानमा अविचलित भावले गर्छ, उसले भगवानको पूजा गर्छ, भगवान र ऊ आफ्नो मनलाई भगवानकोमा स्थिर गर्छ, भगवानको ध्यान गर्छ भने उसलाई भगवान स्वयं लिन आउनुहुन्छ। मतलब उसले अष्टाङ्ग योग गरिराख्नु पर्दैन, उसलाई उसको अष्टाङ्ग योग गर्ने भगवान उसको भार सबै भगवानले उठाउँछ र उसलाई स्वयं भगवानले लिएर वैकुण्ठ धाम जान्छ। र यो श्लोकमा भगवानले भन्न चाहिँ के हुनुको भने जसले भगवानको पूजा गर्छ या सेवा गर्छ उसलाई भगवानले जन्म मृत्युबाट यो भवसागरबाट पार तार्नुहुन्छ भन्ने भन्न खोजेको। र यो आजको चर्चा यति समाप्त गर्ने। हरे कृष्ण।